मर्निङ नमस्कार सेवारो फ्याफुल्ला जोजोलोप्पा। यो आज चाहिँ मैले किन यो भिडियो चाहिँ सम्प्रेषण गर्दैछु भने नेपाल यस्तो देश हो कि यहाँ धेरै सम्मान बोकेको ठाउँहरू चाहिँ तपाईको छ। खोला नाला डाँडा काँडा पाखा पखेरोहरू र यसलाई चाहिँ हामीले हाम्रो राष्ट्रियता चाहिँ मनमा हुनुपर्छ भन्ने मलाई लाग्छ। यो बाटो चाहिँ तपाईको बिर्तामोड दमकबाट चाहिँ तपाईको रबी जाने बाटो हो र बीचमा कालोपत्रे पनि बनिरहेको छ। यो चाहिँ विशेष गरेर लारुम्बा किराँत धर्मावलम्बीहरूको मुख्य तीर्थ केन्द्र पनि यही बाटोबाट गइन्छ। त्यसले गर्दाखेरि यस्तो ठाउँ छ कि यहाँ यो देशमा यो ठाउँमा धेरै सम्भावनाहरू धेरै छन्। यी डाँडा पाखामा अम्लिसोहरू रोप्ने हैन चाहिँ तपाईको अम्लिसो रिसोर्ट खोल्ने होटल खोल्ने यो खोलाहरूमा चाहिँ नि तपाईको माछा पर्याप्त चाहिँ तपाईको छोडिदिने हो भनेदेखि माछाबाट पनि एकदमै राम्रो हुन्छ। यो पानीलाई तपाईको हरेक क्षेत्रमा बाली नाली तपाईको पानीलाई सदुपयोग गर्ने हो भने यहाँबाट पनि टन्न हुन्छन्। तर मान्छेहरू खाली विदेश जाने तर्खरमा गर्छन्। यी पारिपट्टि देखिएको यो चाहिँ तपाईको कोलाको बिरुवा हेर्नुहोस्। यसलाई राज्यले एकदम व्यवस्थित गर्ने हो भने यो तपाईको यो यसले आर्थिक उपार्जनलाई एकदमै राम्रो भूमिका खेल्थ्यो। हेर्नुहोस् हैन, यो खोलाहरूमा माछा लगाइदिने माछालाई नियन्त्रण गर्ने हैन त्यस्तो खालको भइदिएको भए हुन्थ्यो। त्यसले गर्दाखेरि यो भौगोलिक कारणले पनि हाम्रो देशमा एकदमै राम्रो चाहिँ पर्याप्त चाहिँ सुविधा सम्पन्न भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ चाहिँ आँखा देख्दैनौँ, अन्धा छौँ। अनि चाहिँ तपाईको विदेशमा चाहिँ तपाईको अर्काको लुगा धुनुपर्ने 18 घण्टा 16 घण्टा खट्नुपर्ने। अब हामी नेतालाई मात्रै गाली गर्छौँ, त्यसो होइन। हामीले आफैलाई पनि एकचोटि बुझेर आफ्नै देशमा हामीले साकारी भएर धर्मलाई अँगालेर सत्कर्मको बाटो गरेर हामीले हाम्रो देशलाई चाहिँ तपाईको एकदमै आत्मनिर्भर मुखी बनाउनु पर्छ भन्ने लाग्छ मलाई। धन्यवाद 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 सेवारो। ल यो मेरो युट्युब च्यानललाई पनि माया गरेर सब्स्क्राइब गरिदिनु होला। हामीले अहिले चाहिँ तपाईको विभिन्न नराम्रा कुराहरूलाई चाहिँ बढी चाहिँ उ गरिन्छ। तर पनि हामी सबैजना लागेर सत्कर्म भएर हाम्रो देश र समाजको लागि हामीले केही गर्नुपर्छ। हेर्नुहोस्, पैसा मात्रै कमाएर हुँदैन, पैसा पनि सब थोक होइन। अनि त्यस कारणले गर्दा